Good morning, everyone. Welcome back to our channel, Gorkhali Sisters. Those who are new and old, thank you for watching and stay tuned. So, तपाईँलाई म देखाउँछु अहिले चाहिँ म चेकआउटको रिसेप्सनमा छु. If I have to extend my stay for one more day, I'll stay here only because this is the best hotel I can ever stay and very good people. नेपाली स्टाफहरू पुरा हुनुहुन्छ, त्यो भएर हामीलाई पुरा इजी भयो है पापा. यहाँ हेर्नु न क्यामेरामा कस्तो लागिरहेको छ अब. दुख्छ र आज पनि तपाईँलाई त्यस्तै अलिअलि दुख्छ नि अलिअलि अन्त आँखा चाहिँ फुल्लिँदो रहेछ मुनिको क्या त्यो ड्रप हालेर होला चिसोले अन्त ड्रप हालेर पनि होला. सो अरू चाहिँ केही पापालाई प्रब्लम भएन. डक्टरले एउटा पेन किलर पनि दिएको थियो खानु भनेर तर पापालाई दुखेन. सो हि जस्ट अप्लाई ड्रप. अन्त तपाईँको लेजर गर्दा कस्तो थियो एक्सपिरियन्स? यो ट्याटु गरेको जस्तो हुँदो रहेछ चिरी घुँच्दो रहेछ. थ्याङ्क गड नतासाको सी ह्याड अ ल्याओभर एन्ड बिचरा यो अलिकति मात्रै सुतेर मलाई हेल्प गर्न आएको छ बिकज पापालाई चाहिँ अलिअलि चक्कर लाग्दैछ. सो म एक्लै सक्दिनँ. फर द्याट रिजन सी हेज कम बट हाउएभर इज फिट एन्ड फाइन. के खानुभयो ब्रेकफास्ट अहिले भर्खर भनिदिनु. मैले भेन्डीको झोल सुप फेभरेट बोइल अन्डा अनार. Okay guys, so we are on our way, so I'll film as much as I can, so stay tuned everyone. Bye Bunny. Bye. So we have boarded the auto now. Hi Natasha. Yes. So yahaबाट चाहिँ it's just 0.5 kilometers. अब चाहिँ हामी गएको because पापाको आज फेरि 10 बजेको छ appointment. I am so relieved that Natasha has joined me because अस्ति चाहिँ म एक्लै थिएँ कि अन्त मलाई अलिक साह्रै परेको थियो. Today it won't be that difficult. हेर्नुहोस् ल यसमा चाहिँ पानी आएर यस्तो भइरहेको छ बाटोहरू. ए हाम्रो यहाँनिर चाहिँ कस्तो भएको होला हौ. तर आज शीतल छ है, गरम चाहिँ भएको छैन है, गरम भएको छैन है. सो आई शो यु द हस्पिटल नाउ. बाई एभ्रिवान. वी हेभ रिच द हस्पिटल. पापालाई चाहिँ पुरा चक्कर लाग्यो अरे, यो मेरो व्हिल चेयरमा छ. नतासा बहिनी चाहिँ यहाँनिर बसिरहेको छ. नतासा बहिनीको चाहिँ आज फ्लाइट छ तर पनि बिचरा ऊ आएको. पहिला चाहिँ पापाको ओसिटी छ, त्यहाँदेखिको चाहिँ सेकेन्ड सेटिङ छ. मैले चाहिँ सोधेर वक्कै लगाएको छु. तस्किँदै छ. म गएर सोधेर आउँछु भने बसेँ तस्कियो. भर्खर आई ड्रप लगाएर बस्नुभएको छ मामा चाहिँ. भिजिटर्सहरूलाई चाहिँ यो रिस्ट ब्यान्ड दिँदो रहेछ यहाँ. ग्रिन कलरको पेसेन्ट्सहरूको चाहिँ अरेन्ज कलर हुँदो रहेछ. अब यहाँ चाहिँ चिया र कफीको लागि यहाँ चाहिँ स्टल लगाइरहेको छ. मान्छेहरू अघि चाहिँ पुरा टेन्सनमा बसेको थियो तर अहिले चाहिँ लाइन लगाएर चाहिँ यहाँनिर खाँदैछ चिया है हो कफी. मामा यहाँ बसिरहनु भएको छ. मामा चाहिँ भर्खर ओसिटी गरेर आउनु भएको अन्त अहिले फेरि आई ड्रपको भए चाहिँ लेजरको लागि चाहिँ बसिरहनु भएको छ. यहाँ उसलाई पुरा टाउको दुख्यो अरे हो अन्त बाम लगाइरहेको छ उसको सेभियर हो बाम. किनकि टाउकोहरू नुहाएर क्या यहाँनिर पुरा पानीहरू परिरहेको छ क्या त्यही कारण यहाँनिर उसको टाउको दुखेको नुहाएर. यो हस्पिटल चाहिँ नम्बर 1 बेस्ट सबैजना है. स्टाफहरू पनि कस्तो राम्रो छ है. अब फेरि कस्तो क्लिन हौ, सिम्पल है तर चाहिँ दामी. त्यही रिसेप्सन. तिमीसँग यो तिमी आजसँग कति दिन हुन्छ यहाँ आएको? सेकेन्ड डे. भिको चाहिँ यो सेकेन्ड डे हो यहाँनिर आज आएको. छौँ यहाँ नानी ललिपप खाँदै बसिरहेको छ. यहाँनिर मान्छेहरू यो ओसिटी गर्ने जग्गा यहाँभित्र. मामा चाहिँ ओसिटी गरेर आएर बसिरहनु भएको. हाई मामा. हाई. तपाईँलाई ओसिटी गरेर कस्तो हुँदैछ? के पनि नहुँदा है त्यो जस्ट फोटो खिचेको त है, स्क्यान गरेको. स्क्यानिङ मात्रै गरेर आउनु भएको. अब त्यो उयो गर्दा चाहिँ दुख्छ अलिक. आई ड्रप लगाउँदा अलिकति पोल्यो है तपाईँलाई? अलिक पोल्यो. भर्खर आई ड्रप लगाएर बस्नुभएको मामा. यसको बाद चाहिँ लेजर हो. लेजरको चाहिँ यो वाला रुम हो. भी चाहिँ एकदम यहाँ उसको टाइम पास एउटा नानी भेटेको छ. उसले फेरि नानीसँग टाइम पास गर्दैछ. उसको नाम चाहिँ देवो. यहाँ चाहिँ पानी खानु छ भने यहाँनिर पानीको लागि उयस पनि राखिदिएको छ. यहाँनिर वासरुम पनि छ, लेडिज जेन्ट्स वासरुम. यो चाहिँ रिसेप्सन हो. यहाँ अल्ट्रासाउन्ड ERCहरू गर्छ, अल्ट्रासोनोग्राफी गर्छ. यहाँ मान्छेहरू चाहिँ यसरी यहाँ बसिराखेको छ. वेटिङ. यो फेमस भयो चिया र कफी स्टल चाहिँ भिले चाहिँ यहाँनिर एकदम ब्राइब गर्दैछ किडलाई कि तिमी नाच अन्त म चाहिँ तिमीलाई चिप्स दिन्छु भनेर.
तिमीले ब्राइब गरेको नानीलाई अच्छे से वीले चिप्स दिन्छु भनेको छ कि त्यही कारण चाहिँ नाच्दैछ चिप्स दिन्छु भनेर नानी एक्साइटेड थैंक यू वापस गर्नु भन्दै बाद में खाना बाद में चाहिँ यहाँ पर राखिरहेको थियो यो स्टल हो टी एन्ड कफीको अन्त बिस्किटको अब चाहिँ यहाँ आउनु भएको छ पापाको चाहिँ यहाँनिर लिजर हुँदैछ भित्र एन्ड सो मेनी पेसेन्ट्स वी आर वेटिङ हियर तपाईँले भनेको अलिअलि चाहिँ पेनफुल हुन्छ अरे ट्याटु हानेको जस्तो हुन्छ अरे है ट्याटु हानेको जस्तो चिरिक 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 दुख्छ अरे यहाँनिर अन्त ड्रप कन्टिन्युसली लाउनुपर्छ अन्त नतसाको चाहिँ बिचरा अब 2 बजी त्यो होटेलमा पुगेर रेडी हुनुपर्छ 1 बजीतिर म जान्छु आजको सेटिङले थर्ड गर्नु पर्दैन भने चाहिँ वी आर अल्सो रिटर्निङ ब्याक टु डिओन्डी सो होपफुली सेकेन्ड सिटिङमा भइहालोस् यहाँ है लेट्स प्रे फिङ्गर्स क्रस्ड डु प्रे ओके गाइस सो अल आवर प्रोसिजर इज डन तर एकैचोटि गर्नु हुँदैन अरे लेजर त्यही भएर अलिकति स्मल पोर्सन चाहिँ पापाको बाँकी छ गर्नु हो कस्तो भयो पापा तपाईँलाई दुख्यो लिली दुख्दैछ आज चाहिँ दुख्यो अस्तिको भन्दा नाउ वी आर वेटिङ फर द लिफ्ट नतसा अब जानुपर्छ सो आई हेभ टु एक्सटेन्ड माई स्टे फर 1 मोर डे अब भी चाहिँ 1 मोर डेको लागि बस्नु पर्यो फेरि तिमी होटल लाइफ र तिम्रो कस्तो चल्दैछ होटल लाइफ र हस्पिटल लाइफ पिस आउट नो अफेन्स अब चाहिँ हामी लिफ्टमा गएको मुनि हामीले अटो पनि बुक गरिसके अटो पनि पापालाई चक्कर लाग्यो अब लिफ्टमा गएको अब यहाँबाट मुनि त्यहाँबाट हामीहरू अटो लिएर चाहिँ होटल जाने हेलो मामा पेन किलर खाने डक्टरले खानु भनेको छ तर त्यस्तो पेन किलर खाने त दुखेको छैन नि त है तपाईँलाई यो लाइटहरू के मामाले चाहिँ पहिला नै हातमा ट्याटुहरू बनाउनु भएको छ त्यही कारण मामालाई चाहिँ फिल हुँदैछ कि त्यो ट्याटु गर्दाखेरि अलिकति दुखेको जस्तो नै है मामा तपाईँले ट्याटु कहिले बनाउनु भएको भनिदिनु न पुरा साल अगाडि अब चाहिँ यस्तो छ यहाँ भित्र चाहिँ यस्तो देख्छ उयो चाहिँ रिसेप्सन हो यहाँबाट चाहिँ हामी चाहिँ भर्खर चाहिँ 8th फ्लोरबाट आएको यहाँ जाँदैछ मामा जानुहुँदैछ अब फेरि यहाँनिर भोलि 9 o'clock आउँछ 9 o'clock अपोइन्टमेन्ट छ बाहिरको वेदर हेरिहाल्नुहोस् यहाँ कल गर्दैछ बाहिरको वेदर चाहिँ यस्तो छ पानी परेर पुरा ग्लुमी डे भइरहेको छ भी चाहिँ यहाँनिर क्याब ड्राइभरसँग बात गर्नुहुँदैछ मामा यहाँ हुनुहुन्छ अटो नम्बर हो 0726 यही होला बाई सी यू टुमोरो पुगेर कल गर ल बाई कल गर है पुगेर सो वी हेभ रिच द होटेल पापाको सबै प्रोसिजर्स भइसक्यो आई एम चेकिङ ब्याक टु द सेम रुम ओह जिजस रुममा गएर भेट्छु है त तपाईँहरूलाई अब गाइज वी आर फाइनली ब्याक टु द सेम रुम पापालाई चाहिँ चक्कर आएर एकछिन ढल्किरहेको छ दबाई लाएर पापालाई चाहिँ अब आई मेक सम टी फर हिम अन्त आई एम गोइङ टु मेरो एउटा साथीको घरमा बिकज पापाले प्रपर फुड खानै भएको छैन यहाँको खाना पुरा मसालेदार लाग्यो अरे सो आई विल गो एन्ड मेक khichdi for my dad and then get it for him. Meanwhile, I'll make him some soup and then let him drink.
अन्त हाम्रो चाहिँ अलिकति लन्ड्रीहरू दिनु छ बिकज हामीले बेसी लुगा लिएर आएको थिएन थ्याङ्क गड नतासाले मेरो लागि लुगा ल्याइदियो पापा र मेरो लन्ड्री दिनु छ अन्त यस्तै छ हेर्दै गर्नुहोस् हाम्रो टिपिकल डे exploring the neighborhood of my hotel for some food and I found this coconut stall पापाको लागि चाहिँ म यहाँदेखिको कोकोनट लगेर जान्छु अन्त म पनि खान्छु यो चाहिँ हो एग मोड हेरिहाल्नुहोस् यहाँबाट चाहिँ हस्पिटल इज जस्ट 5 minutes just 30 rupees and that is just 50 rupees sir give me one to drink okay he's packing two for papa because papa ko coconut water is favorite sir say hi sir say hi say hi no yo 50 are sir why is this 50 why 50 it is different coconut oh water does oh and this one small oh, okay he's just packing that for me straw pani diyo बिचराले मलाई इज भेरी नाइस 30 रुपिस मात्रै हैदराबादमा 40 सिलगढीमा झन् 50 हो 50 यहाँनिर चाहिँ 30 अरे इट्स रेनी यो I don't know how will I go back to my hotel now oh my god it's nice weather but it's raining heavy तर अब म छिटो छिटो जान्छु त्यहाँ चाहिँ के खाएर पापालाई दबाई दिएर चाहिँ आई विल गो टु माई फ्रेन्ड्स प्लेस ब्याक टु द रुम हातमा सामान हेर्नुहोस् त कति छ भिजे नि हौ आमामा कस्तो डरलाग्दो पानी हो हिँड्दै गएको यहीँ त रहेछ दोकानहरू यहाँ हेर्नु म भिजेर कति पापालाई लेमन राइस ल्याइदिनु ल पापालाई चाहिँ आई हेभ गिभन द लेमन राइस कस्तो रहेछ पापा फ्राइड राइस सेम अमिलो अलिअलि अलिअलि समथिङ खै म अलिकति खुवाइदिनु त कस्तो छ यो चाहिँ हेर्नु अथेन्टिक लेमन राइस विथ सम फ्रेन्च फ्राइज एन्ड पापड कस्तो मजाले उयसमा दिँदो रहेछ बनाना लिफमा है मिठो लाग्यो बनानाको लिफलाई देखेर चाहिँ खानु मन पऱ्यो होला तपाईँले यस्तै खानुपर्छ एन्ड पापा विल हेभ सम अनार जुस योसँग मिठो रहेछ त मलाई त मिठो लाग्यो है मैले त फर्स्ट टाइम खाएको तपाईँले पनि फर्स्ट टाइम खाएको होला टेस्टी भएछ टेस्टी ढल्केर अलिक सन्चो भयो रिङ्गाटा लाग्यो अलिकति गर्दा चाहिँ अघि आएर त्यहाँ होटेलमा अलिक लाग्यो आइपुग्दा ल अब साथीकोमा गएर उयो ल्याइदिन्छु खोले खिचडी खाने होइन ओके गाइस सो पापाले चाहिँ खाँदैछ आई हेभ बट सम स्यान्डविच फर माइसेल्फ स्यान्डविच एन्ड सम फ्रेन्च फ्राइज आई विल हेभ दिस एन्ड गो सो हेर्दै गर्नुहोस् के हुँदै जान्छ बाई भनिदिनु यहाँ हेरेर हौ तपाईँको साथीलाई पनि हाई भनिदिनु न अस्ति के नाम थियो तपाईँको साथीको फिन्जोलाई भन्नु न त हाई फिन्जो तिमीले सम्झेकोमा धेरै धेरै धन्यवाद तिमीलाई अन्त दिस इज माई फ्रेन्च फ्राइज एन्ड स्यान्डविच विथ सम ओरेन्ज जुस रिङ्गाटा चाहिँ लाग्छ पापा पुरा त्यो गर्दा उठ्नु चाहिँ हुँदैन होइन त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ गर्दा त केही हुँदैन नि त दुख्दैन टाउको उठायो कि चाहिँ लिने गरेर चलिहाल्छ त्यो डक्टरले भनेको त्यस्तै हुन्छ अरे फुड टाइम गाइज आई एम फाइनली ब्याक टु माई रुम म चाहिँ साथीकोमा गएको थिएँ तर त्यहाँनिर चाहिँ इट वाज सो क्योटिक बिकज गाडी नपाएर ओ माई गड 1 hour वी वर जस्ट वेटिङ अन्तखेरि पापालाई चाहिँ माई फ्रेन्ड सी हेज प्याक्ड दिस खिचडी एन्ड मसरुम एन्ड गुन्द्रुकको झोल एन्ड गुन्द्रुकको झोल मेरो फेभरेट पापाको फेभरेट अरे थ्याङ्क यू प्रणिता भनिदिनु थ्याङ्क यू प्रणिता नानी अब यो गुण त मैले कहिले फर्काउनु होला र होइन
कुनै दिन सिलगढी आएको बेलामा आउँ घरमा होइन त्यतिखेर भेटौँ सो गाइज अब पापालाई चाहिँ घरको खाना नखाएर कस्तो फिल भइरहेको थियो म पनि उसकोबाट खाना खाएर आएको एन्ड आजको ब्लग चाहिँ यति नै छ है खानु त कस्तो भयो टेस्ट गर्नु त घरको खाना त्यसै मिठो हुन्छ नि दामी बस्तीको चामल रहेछ। बस्तीको चामल उसको साथीले मणिपुरबाट ल्याएको अरे सो थ्याङ्क यू प्रणिता अल्सो फर हेल्पिङ मी एन्ड गाइज दिस इज अबाउट इट फर टुडे प्लिज डोन्ट फर्गेट टु सिलगढी आएको बेलामा चाहिँ अब बाटो काटेर जानु पाउँदैन नानीले होइन do one like, share and subscribe like, share and subscribe to our channel Gorkhali Sisters. Bye everyone. Good night. Bye everyone. Good night.